सबभन्दा पहिला हामी नेपाली हो होइन, नेपालमा छौँ, चार जात 36 वर्ण हामी छौँ होइन, नेपालमा रहेका छौँ, जुनै पनि भाषाको गीतहरू आयो भने म चाहिँ खुसी खुसीका साथ काम गर्छु। भोजपुरी मैथिली बोल्न पनि आउँछ हल्का फुल्का, थारू पनि हल्का फुल्का आउँछ। यी पग्लिक बहुत याद आइट दुर रावटे माया लागट लग्य रावटे जागरइट यी माया कहाँ हो भाइ गर्छु मैले यो चाहिँ के भनिरहेको थियो यो भनेको चाहिँ लगेर भोटे झगरोइट नजिक भयो भने झगडा हुन्छ यो माया कहाँ हो भाइ भनेको त तपाईँलाई थाहा पाउँछ होला यो यो माया भने के हो यो माया हो खै कैसिन पागल बनाइल माहिन ना काटे रात ना काटे दिन त्यो कालो त्यो गाजल गाजल हुन्छ होइन यहाँ ल अनि यहाँ त्यो लगाइसकेपछि ल म प्योर थारू भयो जस्तो फिल चाहिँ भयो थियो लङ्गुठीहरू अनि तलको तोतीहरू हुन्छ नि त्यो लगाउने बित्तिकै नाच्दिउँ नाच्दिउँ लाग्छ क्या यति एनर्जी आउँछ त्यो लगाउने बित्तिकै यति रमाइलो सुट भयो झन् लास्ट डेको सुट चाहिँ त्यो बाइकबाट लडेको त्यो यति भन्ने थियो म यहाँ मन मिलाइरहेको मान्छे त्यो एउटा सिधै ओसो झन् स्टार्टिङको यस्तो छ अनि एउटा यस्तो यस्तो होइन मोमेन्ट भन्दै जस्ट यो मात्रै हो यसपालि चाहिँ दाङ गऱ्यौँ रिया जिल्लामा गएर म्युजिक भिडियो गर्दाखेरिको मजा चाहिँ के रहेछ आधी दिन त सुटेको उहाँलाई यस्तरी घेरियो लाइक त्यहाँबाट निकाल्नै गाह्रो भएको थियो कि पहिला यति धेरै हिँडियो नुच्चा खेलियो बुवा मम्मीको कुनै खाइयो होइन कहिलेकाहीँ उल्फट्याङ गरेर तिन चार गाउँ नै आउनु आउनुभयो होइन सबले आशीर्वाद दिनुभयो त्यहाँको हजुरआमाहरूले हजुरबुवाले सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभीहरू बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटलसँग हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। हिजो मात्रै गीत रिलिज भएको छ ओ सजन, तपाईँले गएर युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। पिके फिल्म्समा यो गीत आएको छ, एकदमै थारू गीतमा एकदमै दामी म्युजिक भिडियो पनि बनिरहेको छ। म्युजिक भिडियोको टिम हुनुहुन्छ तपाईँहरूले एकदम धेरै मन पराउनु भएको रियल हिरो अभिनेता फल्सासँगै पछिल्लोचोटि म्युजिक भिडियोमा एकदम जमिरहनु भएको छ कविता रायजी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा स्वागत गर्न चाहिँ स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। ओके, अब गीत रिलिज भएको एक दिन भइसकेको छ, कस्तो प्रतिक्रियाहरू आइरहेछ? प्रतिक्रिया मबाट ओके राम्रो आएको छ एकदमै, किनभने थारू गीत हो होइन, थारू समुदायहरूको लागि भन्दा पनि सम्पूर्ण नेपालीको लागि बनाएको छ हामीले। अनि जस्तो पहिला थारू गीत हामीले दिन गिन गिन होइन, अनि पहाडी बठिनिया दहर प्यारमे त मैले गरिसकेको छु, अनि त्यो त्यसको रेस्पोन्स देखेर पनि हामीले फेरि बनाउने ट्राई गऱ्यौँ होइन। र नरेश जोगीजी हाम्रो मेरो साथी हुनुहुन्छ, अनि उहाँहरू अनि अन्नु चौधरी उहाँहरूको आवाजमा रहेको गीत ओ सजन एकदम राम्रो रेस्पोन्स पाइरहेको छ हामीले चाहिँ। ओके कविताजी, कस्तो रेस्पोन्स? एकदम राम्रो रेस्पोन्स आइरहेछ। हुन त थारूसँग मेरो फर्स्ट हो, लाइक डेब्यु सङ नै हो थारूसँग ओ सजनबाट, जस रेस्पोन्सहरू एकदम राम्रो आएछ पल्जीसँग। अब एकदमै ढुकढुकी बढिरहेछ भनिरहनु भएको थियो हिजो गीत रिलिज हुनुभन्दा अगाडि, अहिले चाहिँ कस्तो छ? ढुकढुकी अलिकति ठिक ठाउँमै छ अहिले? नर्मल छ, जस राम्रो रेस्पोन्स आइरहेछ, जस कुल भइसक्यो। ओके, अब सबैभन्दा अगाडि त म्युजिक एउटा हुन्छ नि, गीत राम्रो भन्नुमा अडियो पार्टलाई नि मेन मानिन्छ, अडियो पार्टै यति दमदार छ, भिडियो अझ उत्कृष्ट भनेको छ होइन, अडियोको बारेमा भन्नुपर्दाखेरि फल्जीले? मैले चाहिँ सधैँ भन्छु अडियो भनेको जहिले पनि 80% हो, र 20% भनेको हामीले भिडियोलाई दिन्छौँ कि। अडियो त राम्रो हुनैपर्छ भिडियो राम्रो चल्नलाई, आम श्रोतामा आम दर्शकमा चाहिँ पुग्नलाई अडियो राम्रो हुनैपर्छ, त्यसपछि बल्ल भिडियो आउँछ क्या, र भिडियोले चाहिँ प्लस गर्ने हो जे चिजलाई पनि। सो अडियो राम्रो हुनै पर्थ्यो र राम्रो भएको छ, हामीले अडियोको लागि लगभग 2-3 महिनै लगायौँ अडियो बनाउनलाई, नरेश जोगीजीले रात दिन बसेर गर्नुभयो बनाउनु भयो, र एकदमै अडियोमा हामी ओके भएपछि अनि भिडियो गरौँ भनेर हामी दाङ गयौँ। यसपालि दाङलाई चुज गऱ्यौँ किनभने दाङ भनेको फेरि थारू समुदायको हुन्छ नि उत्पत्ति नै हुन्छ नि, त्यहाँको पुर्खाको ठाउँ पुर्खेली ठाउँ नै दाङ रहेछ क्या, खासमा चाहिँ दाङ नै हो,
सो दाङमा यसपालि पहिला बाँके बर्दिया कैलाली गऱ्यौँ, यसपालि चाहिँ दाङ गऱ्यौँ आफ्नै गृह जिल्लामा। हुन्छ नि सुटिङको माहौल पनि एकदम राम्रो भयो, माया पनि धेरै पायौँ हामीले, रेस्पोन्स एकदमै त्यही गीत सुन्दाखेरि नै ए हाँ यो त चल्छ, राम्रो हुन्छ, राम्रो छ गीत, हामी सपोर्ट गर्छौँ भन्नुभएको थियो र एकदम माया दिनुभएको थियो। त्यसरी नै अहिले भिडियो राम्रो हुँदैछ, खत्रै भएको छ भन्नु मिल्दैन तर स्लोली राम्रो भइरहेछ। अब जस्तो गृह जिल्लामा गएर म्युजिक भिडियो गर्दाखेरिको मजा चाहिँ के रहेछ? सबै चिनेको मान्छे आफ्नै मान्छे अगाडि, अनि कतिलाई फेरि त्यो ग्याप भयो नि त नचिनेको नगएको, त्यो हुँदा चाहिँ ला कसैले अब मलाई हेरेर हाँसिरहेछ भने ए मलाई मैले मेरो नजिकको कोही मान्छे पर्छ होला तर मैले चिनेन कि होइन, मैले टोक्नु पर्ने हो कि अङ्कल भन्नुपर्ने हो कि आन्टी, कहिलेकाहीँ त्यो चाहिँ कन्फ्युजन हुन्छ कि आफ्नो ठाउँमा गएपछि। तर कहिलेकाहीँ चाहिँ जस्तो नयाँ ठाउँ गयो भने चाहिँ ल मलाई म नयाँ मान्छे मलाई चिन्नु भएको छ उहाँले, तर म मेरो लागि उहाँहरू नयाँ हो, सो सबैलाई नमस्कार अङ्कल नमस्कार बुवा भन्दाहरू हुन्छ होइन। कति हाम्रो आफ्नो ठाउँमा त ढोक्नुपर्ने हुन्छ होइन, खुट्टामा ढोक्नुपर्ने, हातमा खुट्टा ढोक्नुपर्ने हुन्छ, कसैले नमस्ते दर्शन गर्नुपर्ने हुन्छ, सो त्यो कुरामा चाहिँ अलिकति त्यो रमाइलो भन्यो फेरि। अनि सबैसँग भेटघाट भयो, अनि कति पछि आफ्नो ठाउँ गए, घुम्न पनि गाह्रो जस्तै भयो होइन, एकदमै सो एकदम मतलब सपोर्ट पायो मेन कुरा। ठ्याक्कै अब मैले सामाजिक सञ्जालमा हेरिरहँदाखेरि पनि होइन फलो गरिरह हुन्छु ठ्याक्कै फोटोहरू होइन एकदमै त्यहाँनिर सँगै, अनि अरू भिडियोहरू पनि आएको थियो, एकदमै घेरिनु भएको थियो आफन्तहरूमा। सुटै रोकिएको थियो उहाँलाई, यस्तरी घेरियो लाइक त्यहाँबाट निकाल्नै गाह्रो भएको थियो कि। अनि अझ मैले सुनेको थिएँ उहाँलाई थाहा छैन, अनि एकजना आउन खोज्दै हुनुहुन्थ्यो, अब सुटले गर्दाखेरि अब फेरि सेटमा गाह्रो हुन्छ नि त, अनि उसले पल मेरो भाइ हो, म भाइसँग भेट्न नपाउने मेरो भाइ आफ्नै भाइ हो, गएर भन्नु त गएर, अनि सब त्यहाँ सुटमा ज जसले त्यो केयर गरेर राख्नु त अहिले म भनिदिन्छु, अहिले कुरा गर्छु होइन तपाईँ बुझ्नु नै हुँदैन, पल्ला गएर पहिला भन्नु न भने, म चाहिँ त्यहाँ साइडमा सुनेर बसिरहेको थिएँ, त्यो चाहिँ देखेको थिएँ। अब त्यो किसिमको माया आफ्नो ठाउँमा आफ्नो मान्छेले त गरि नै हाल्नुहुन्छ, तर पनि त्यो किसिमको माया के कस्तो लाग्छ हजुरलाई? खुसी लाग्छ नि, अब त्यही ठाउँमा पहिला यति धेरै हिँडियो, नुच्चा खेलियो, हुन्छ नि बुवा मम्मीको कुनै खाइयो होइन, कहिले काहीँ उठफट्याङ गरेर बच्चामा, सो त्यो ठाउँको त्यो ठाउँमा जाँदा चाहिँ अहिले त्यो तिन चार गाउँ नै आउनुभयो होइन, तिन चारवटा गाउँको मान्छे नै आएर भेट्नुभयो मलाई, सँगसँगै सबले आशीर्वाद दिनुभयो त्यहाँको हजुरआमाहरूले हजुरबुवाले, अनि अझै राम्रो गर्नु पल हामी छौँ भन्नुहुन्थ्यो होइन, सो त्यो देख्दा चाहिँ हुन्छ नि कस्तो प्राउड फिल हुँदो रहेछ क्या त्यहीँनिर। ओके अब कविताजी, पलजीको गृह जिल्लामा गएर पलजीको हिरोइन भएर जानुभयो नि त म्युजिक भिडियोको लागि होइन, कस्तो भएको थियो अलिकति तपाईँको एक्सपिरियन्स चाहिँ होइन, त्यहाँनिर पलजीको हिरोइन पनि आयो अरे है भन्ने पनि। मलाई सुरुमा त पलजीसँग हिँड्न पाउँदा नै मलाई प्राउड लाग्छ, झन् त्यस्तो क्राउडमा चाहिँ उहाँसँग हिँडेपछि चाहिँ म मेरो एज अ फ्यान छ है, म उहाँको अगाडिदेखि नै फ्यान हो होइन, अनि एउटा ड्रिम नै थियो क्या मेरो लागि त, ड्रिम लाइक म चाहिँ ड्रिम हेरिरहेको छु, म पलजीसँग हिँडिरहेको छु, अनि इन्डस्ट्रीको चाहिँ उहाँ चाहिँ मेरो फर्स्ट मान्छे हो जसलाई म हृदयदेखि नै रेस्पेक्ट गर्ने, अनि उहाँसँग हिँड्न पाउँदा त झन् आफूलाई यस्तरी म प्राउड फिल गरेको थिएँ, लाइक जिन्दगीमा कहिले पनि फिल गरेको थिएन कि। ओके अब पलजीको एउटा यो भाषाभाषी अनि यो विभिन्न भाषाहरू सँगै वेशभूषासँग साह्रै लगाव लाग्छ कि, त्यसले गर्दाखेरि नेपाली म्युजिक भिडियो क्षेत्रमा चाहिँ एउटा दर्शक कनेक्ट पनि हुनुभएको छ होइन, यसलाई चाहिँ कसरी कामहरू गर्ने सोचहरू आउँछ तपाईँलाई होइन, किनभनेदेखि विभिन्न भाषाभाषीलाई एउटा उत्थान गर्ने काम पनि भइरहेछ, त्यो जुन भाषाभाषीको गीतहरू अगाडि आउने काम पनि भइरहेछ, करोड क्लबको नजिक नजिक पनि गीतहरू पुगिरहेछ विभिन्न भाषाको गीतहरू, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सबभन्दा पहिला हामी नेपाली हो होइन, नेपालमा छौँ, चार जात 36 वर्ण हामी छौँ होइन, अनि धेरैभन्दा धेरै हाम्रो संस्कृति रहन सहन जातहरू छौँ हामी भाषाभाषी, सो नेपाली मात्र होइन पुरै मलाई चाहिँ नेपालभरिको सम्पूर्ण ठाउँमा सम्पूर्ण त्यो क्षेत्रमा मलाई सँग चाहिँ म नजिक हुनु मन छ क्या, त्यस कारणले गर्दा चाहिँ
जस्तो जुनै पनि गीत आयो भने नेपाली नेपाली नेपालमा रहेका जुनै पनि भाषाका गीतहरू आयो भने म चाहिँ खुसी खुसीका साथ काम गर्छु होइन अनि त्यसमा त्यसमै पर्छ थारू गीत पनि अनि तामाङ गीत सेलो गीतहरू धेरै गरेँ मैले होइन थारू गीत चाहिँ बिस्तारै चार पाँचवटा हुन थालेँ मैले काम गरेको सो त्यही हो एकदम खुसी लाग्छ प्राउड फिल गर्छु मैले म्युजिक भिडियोमा थारू समुदायको एउटा गीत भइसकेपछि त्यो भाषाको एउटा गीत भइसकेपछि थारू भाषाको एउटा थारू ड्रेस पनि एकदमै दामी देखिया छ कि दुवैजनालाई ड्रेसको बारेमा चाहिँ अलिकति ड्रेस त मलाई चाहिँ एकदम एकदम राम्रो लागिरहेको थियो किनकि लेङ्गा नै म अहिलेसम्म लगाउन चाहिँ लगाएको थिएँ तर त्यस्तरी चाहिँ थारूसमा त्यो टिका सिका लगाएर चाहिँ कहिले पनि गरेको थिएँ अनि त्यो लगाउँदाखेरि चाहिँ आफूमा अर्कै फिल हुने के जस्तै अब यहाँ टिका लगाउँछ थारूमा यहाँ पनि लगाउँछ त्यो कालो त्यो गाजल गाजल हुन्छ होइन यहाँ लगाउँ अनि यहाँ त्यो लगाइसकेपछि ल म प्योर थारू भयो जस्तो फिल चाहिँ भएको थियो थरुनी मलाई फेरि त्यो त्यो हुन्छ नि त्यो लङ्गुठीहरू अनि तलको धोतीहरू हुन्छ नि त्यो लगाउने बित्तिकै नाच्दिउँ नाच्दिउँ लाग्छ क्या त्यति एनर्जी आउँछ त्यो लगाउने बित्तिकै अनि यहाँ यहाँ फेटा त्यो बार्ने बित्तिकै म जस्तो खतरा कोही छैन लाग्छ त्यो झन् म थारू भइसकेँ अब नाच्ने टाइपको मात्रै फिल आउँछ अब जस्तो तपाईँको तेस्रो थारू गीतमा तेस्रो चौथो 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 हो चौथो सुटिङ त यो पाँच हो अर्को गीत नयाँ गीत मेरी थरुनी आउँदैछ ए यो छैठौँ पनि सम्झिँदै गयो भने धेरै तर रिलिज हुनु बाँकी छ अझै तिनवटा बाँकी छ तिनवटा अब रिलिज हुन बाँकी यो छवटासम्म काम गरिरहँदाखेरि थारू भाषा त एकदमै किनभनेदेखि यो भिडियोमा त थारू भाषा पनि बोल्नु भएको छ यति मिठोसँगले होइन डायलग एउटा संवाद पनि छ हजुर त्यो पनि थोरै अलिकति दर्शकहरूलाई यस्तो हुन्छ अब खर त मलाई आउँदैन होइन जस बोलेको बुझ्छु मैले थारू भाषा बोलेको अनि भोजपुरी मैथिली बुझ्छु भोजपुरी मैथिली बोल्न पनि आउँछ हल्का फुल्का थारू पनि हल्का फुल्का आउँछ त्यो भिडियोमा समावेश गरिएको डायलग बोल्नको लागि चाहिँ कति टाइम टाइम त लाग्यो किनभने अब डायलग त अब यस्तो नेपाली नेपाली डायलग पनि त घोक्नु टाइम लाग्छ नि हामीलाई होइन नेपाली डायलग त अब ठ्याक्कै उहाँहरूले लेखेको नै भयो हामीले भन्नुपर्छ सो यसलाई पनि लाग्यो टाइम के हो त ठ्याक्कै उहाँहरूले बोल्दाखेरि चाहिँ हामी कपी गर्न सक्दैनौँ लेखेर दिनु भन्छु अनि नरेशजीसँग चाहिँ लेखेर उहाँले दिनुहुन्थ्यो अनि लेखेर पढ्ने अनि यो भनेको यो भनेको यो यो भने यो भने बुझ्ने नेपालीमा उल्टा गर्ने अनि ए ओके भनेर अनि भन्ने अब त्यही हामी अलिकति सुन्छौँ सुन्ने अनि के अरे सुरुमा चाहिँ हाम्रो कृष्ण भाइले डाँडा डाँडा कहाँ भइल के भन्छ होइन यस्तै अनि मैले भन्छु भाइ यार यी माया कना चिज कहाँ हो यी पग्लिक बहुत याद आइट दूर रहोटे माया लागत लगेर ओठे झगर होइट यी माया कहाँ हो भाइ गर्छु मैले यो चाहिँ के भनिरहेको थियो यो भनेको चाहिँ बाबा के भयो भन्छु अरे अनि यो माया भनेको के हो भाइ होइन अनि त्यसपछि यी पगलीको बहुत याद आइट भनेको यो पगलीको बहुत याद आउँछ मलाई अनि दूर ओठे माया लागत भनेको चाहिँ टाढा भयो भने माया लाग्छ टाढा दूर रहोटे दूर रह्यो भने चाहिँ टाढा रह्यो भने माया लाग्छ त्यो केटीको अनि अनि लगे रहोटे लगे भनेको चाहिँ नजिक के साथ साथमै नजिक भयो भने झगडा हुन्छ लगे रहोटे झगडा होइट नजिक भयो भने झगडा हुन्छ यी माया कहाँ हो भाइ भनेको त तपाईँलाई थाहा पाउँछ होला यो यो माया भनेको के हो फेरि थारू भाषामा माया पनि भन्छ प्यार पनि भन्छ लास्टमा चाहिँ लास्टमा चाहिँ हामी प्यार भन्छौँ दादा मजा सबै ड्रिमको सिक्वेन्स छ नि यो जस्तो मैले केटीलाई बिहे गरेर लगेको हुन्छु तर खासमा त्यो हुँदैन कि म लड्छु नि त लास्टमा अनि दादा इका हो गर्छ कृष्णले अनि भाइ इ प्यार यो टाइपको छ अब एकदम रमाइलो भएको थियो कि यो डायलग सुट हुने बेला त्यही मैले सोध्नु चाहिरहेको थिएँ होइन सुट हुँदाखेरि चाहिँ कति रमाइलो भएको थियो कि कति रमाइलो उहाँले सोध्नुहोस्
हुन त म मैथिली नर्मली चाहिँ घर जाँदाखेरि म मैथिली बोल्छु, तर पनि यो ल्याङ्ग्वेज चाहिँ अलिकति डिफ्रेन्ट छ. अनि यो सुन्दाखेरि लाइक पग्ली भन्छ अनि उहाँले चाहिँ के अरे पग्लिक भन्ने रहेछ. अनि म दुइटा चाहिँ बोल्दाखेरि दुइटै कन्फ्युज हुने, अनि बोल्न पनि दुइटा फेरि दुइटा कन्टिन्युस बोल्नु पऱ्यो भनेदेखि चाहिँ बोल्न नसक्ने. अनि त्यो ल्याङ्ग्वेजहरू सुन्दा चाहिँ एकदम फनी, यति रमाइलो सुट भयो. झन् लास्ट डेको सुट चाहिँ त्यो बाइकबाट लडेको होला, त्यो यति फनी थियो. म निदाइरहेको मान्छे राति 2 बजे सुटिङमा, सधैँ हामी त 12-1 बजेसम्म काम गर्थ्यौँ, लास्ट डे चाहिँ 2 बजेसम्म काम भयो. धेरै राति पर्थ्यो अनि म चाहिँ निदाइरहेको थिएँ, अनि मेरो निदै होला है क्या त्यो त्यो सिन हेरिसकेपछि. अब जस्तो ठ्याक्कै त्यहाँनिर थारू समुदायमा चाहिँ बिहे गर्दाखेरि तपाईँहरूले जुन सेतो ड्रेस लगाउनु भएको थियो त्यो ड्रेस चाहिँ हुँदो रहेछ. त्यो चाहिँ यस्तो थारू थारू समुदाय पनि अब हुन्छ नि क्षेत्र अनुसारको फरक, भाषा फरक, संस्कृति फरक छ थारूहरूको पनि, थारू कल्चरको. र दाङमा चाहिँ दाङको चाहिँ त्यो दङ्गेली दङ्गेली पहिला राजाहरू लगाउने ड्रेस हो त्यो, र अहिले थारू प्योर टिपिकल दाङको थारूको बिहेको ड्रेस चाहिँ त्यो रहेछ क्या. त्यही भएर हामीले सेतो टिका लगाउँछौँ, खासमा अहिले चाहिँ रातो टिकामा पनि चेन्ज भइसकेको छ नि. अनि तर हामीले चाहिँ उहाँहरूले चाहिँ पहिला पहिला सेतो टिका लगाउँथे, अहिले रातो टिका लगाउनु सुरु गर्नु भएको छ, के गर्नु छ भने चाहिँ ल हामी पनि सेतो टिका लगाउँ भनेर त्यो ड्रेस पुरानो कम्प्लिटली पुरानो त्यो बिहेको भेषमा सेतो ड्रेसमा भइरहँदाखेरि चाहिँ कस्तो भएको थियो अलिकति अनुभव कविता? होइन, सुरुमा त सेतो मलाई थाहा थिएन, अनुसार चाहिँ मलाई थाहा थिएन. अनि जुन लगाउने बेलामा त अति धेरै हाँसेँ कि, एकछिन जुन मलाई ड्रेस अप गरेर राख्नु थियो, एकछिन त ड्रेस लगाउन छोडेर हामी हाँसेको हाँसै थियौँ कि. अनि यो चाहिँ थाहा थिएन नि त क्यामरामा कस्तो आउँछ, तर मलाई यति कम्प्लिटली सेतो कस्तो देख्ला त, त्यही पनि बिहेको जो कि हाम्रो हामीहरूको पुरै रातो लेङ्गा सेङ्गा यो लगाउनु छ. व्हाइट कलरको त अहिलेसम्म मैले सुनेको थिइनँ, तर वास्तवमा त्यो रहेछ होइन. अनि त्यतिखेर त्यो हुँदाखेरि चाहिँ जो एकदम रमाइलो जस्तो फिल भएको थियो. अनि पछिबाट चाहिँ ए ओके यो चाहिँ ड्रेस रहेछ भनेर अनि जब भिडियो हेरेँ अनि ए स्वाग कति राम्रो स्वागको रहेछ. अनि लास्टमा मलाई चाहिँ सबभन्दा बेस्ट पार्ट नै त्यही लाग्यो कि. अब जस्तो एउटा टाढाको प्रेम भनौँ न होइन, एउटा त्यो भिडियोमा देखिहाल्नुहुन्छ नि होइन, त्यो नजिक भएको फिल गर्ने होइन, जसलाई देख्दा पनि आफ्नै मान्छे देख्ने त्यो त्यो हुन्छ नि टाढाको माया चाहिँ. ओके, अब यो क्रममा थोरै अलिकति अब गीत कस्तो होला भन्ने भइरहेछ. पल्जीले अब दामीसँगले गीत गाएको, मैले दामीले गाउँछु नि होइन, लिपसिङ यस्तो दामी देखिहाल्छ नि होइन. लिपसिङ पनि दिन्छु, दामी लिपसिङ पनि दामी दिन्छु, तर कविताको पनि एकदम दामी छ होइन. सो अब दुवैजनाको थोरै अलिकति हामी गीत सुन्छौँ अनि कुराहरू थोरै. यी माया हो खै कैसन पागल बनाइल महिन, अब लागे दिन लाखों के भीड़ में खोजे तू हिन, ई माया हो खै कैसिन पागल बनाइल महिन, ना काटे रात ना काटे दिन. म एकदम नराम्रो सिंगर हो त्यो त अब थाहा छ. ओके, अब पलजीले म्युजिक भिडियोमा जतिसँग काम गर्नुहुन्छ सबैसँग प्राय चाहिँ जोडीको रूपमा दर्शकहरूले ट्याग लगाइदिनुहुन्छ होइन. अब यहाँनिर कविता पल पिके जोडी जुड्दो रहेछ कि, दर्शकहरूले त कमेन्टमा पनि लेखिरहनु भएको छ. यो चाहिँ दर्शकले कुन उचाइसम्म चाहिँ लग्ला जस्तो लाग्छ कि, कवितालाई के के लागेको छ एउटा आशा हुन्छ नि. त्यही हो, काम गर्दै जाने. मलाई त उहाँसँग काम गर्न चाहिँ सबभन्दा धेरै इच्छा लागेको मलाई चाहिँ त्यही हो, दर्शकहरूले रुचाइदियोस्, काम चाहिँ मन पराइदियोस् जस्तो लाग्छ. अब जस्तो पलजीलाई चाहिँ अब धेरै नयाँ कलाकारहरू होइन तपाईँसँग काम गरिसकेपछि धेरै अहिले आफ्नो एउटा उचाइमा पनि हुनुहुन्छ नि त होइन, कवितालाई चाहिँ कुन रूपमा देख्नुहुन्छ कि? राम्रो एक्टर हो, राम्रो मेहनत गर्ने कलाकार हो, एक्सप्रेसन राम्रोसँगको. अनि जस अनि यस्तो हुन्छ, त्यो हेर्दै थाहा हुन्छ नि, यो गीतमा उहाँले गरेको एक्टहरू अनि लिपसिङहरू राम्रो छ, अनि सबै चिजले गर्दा चाहिँ त्यसरी फ्युचर राम्रोसँगको. अब त्यो केमिस्ट्री कस्तो गर्ला, कस्तो होला, कति हिट भइहाला नभएला, त्यो त अब
दर्शकको हातमा छ होइन र हाम्रो जुन अब हामीले कति कसरी कन्टिन्युटी दिनसक्छौँ होइन उहाँले कसरी दिन सक्नुहुन्छ कति वर्षसम्म कति महिनासम्म दिन सक्नुहुन्छ त्यो कुराले भर पर्छ होइन म्याटर गर्छ त्यो कुराले पनि सो त्यही नै हो अब हेरौँ के हुन्छ अब जस्तो र उहाँको फ्युचर चाहिँ राम्रो देख्छु मैले चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ ओके अब यो गीतसँगै हामीले कुराकानीहरू गरिरहँदाखेरि जस्तो अब विभिन्न भाषा संस्कृतिलाई एउटा म्युजिक भिडियो मार्फत पल्जीले चाहिँ अगाडि ल्याइरहनु भएको छ नि होइन यो चाहिँ फिल्ममा कत्तिको गरौँ भन्ने चाहिँ चाहना छ कि पल्जीलाई अब यस्तो हुन्छ अब सिचुएसन अनुसार हुन्छ होइन सिचुएसनमा अब स्क्रिप्टमा बाँधिन्छ फिल्म भनेको चाहिँ अब म्युजिक भिडियो भनेको भिडियो लाइक म्युजिक भिडियो हो नि त गीत सङ्गीतको भिडियो बनाउने त्योमा जे हामीलाई जे पनि गर्न मिल्छ क्या त्यहाँ जस्तो म्युजिक पनि थप्नु एड गर्न मिल्छ जस्तो सङ्गीत पनि काम गर्न मिल्छ हामीले तर फिल्म भनेको चाहिँ एउटा स्क्रिप्टमा बाध्य आउँछ हामी चाहिँ होइन अन्त त्यो स्क्रिप्टमा बाध्यको हिसाबमा अब त्यो सोच यो कल्चरल गीतहरू सम्बन्धी फिल्म छ होइन या कुनै ठाउँमा गयो त्यो ठाउँमा जस्तो थारू बस्ती थारू गीत कुरा गरौँ कुनै फिल्म चाहिँ ट्राभलवाला मुभी छ भने चाहिँ कुनै थारू बस्तीमा गएर थारू गीत पनि गर्न सकिन्छ होइन थारू बस्तीमा गयो हिरो हिरोइनहरू त्यहाँ चाहिँ ल है आज तपाईँहरूलाई स्वागत छ भनेर त्यो टाइपको गीत पनि निकाल्न सकिन्छ होइन तर त्यही हो मैले भने त स्क्रिप्ट अनुसार हुन्छ तर प्रत्येक फिल्ममा चाहिँ यस्तो कल्चरवाला कुनै सङहरू एड भइदियो भने झनै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन ओके अब कविताजीको यो पल्जीसँगको दोस्रो सहकारी होइन दोस्रो सहकारीसम्म आइरहँदाखेरि होइन धेरैजनाले तारिफ गर्नुहुन्छ सुटिङमा जाँदाखेरिको कुराहरूदेखि लिएर तपाईँको हकमा चाहिँ पल्जी नजिकबाट यति समय होइन दुईवटा म्युजिक भिडियो गरिसक्नुभयो नि त नजिकबाट जान्ने अवसर पनि पाउनुभयो होला कस्तो लाग्छ उहाँको बानी बेहोराहरू हुन्छ नि यताउता त्यस्तो नजदिकबाट त छैन तर लाइक सेटमा गइसकेपछि हामी प्रोफेसनली नै गर्छ तर टिमवर्क जस्तै कुनै बेला म नआए नै हो नि त अनि उहाँले चाहिँ यो भएन यस्तो गर्दा राम्रो होला भनेर चाहिँ सिकाउनुहुन्छ त्यो चाहिँ राम्रो लाग्छ किनकि यो थारूसँग अलिकति मेरो एक दुई ठाउँमा फिल पुगिरहेको थिएन अनि पछि यो त भएन फेरि ल्याऊ अनि फेरि यो हुँदै भएन झन् अनि उहाँ चाहिँ ल नि त फेरि ल्याऊँ एउटा सिन थियो त्यो मैले त्यो लास्टमा त आउँदै आएन त्यो थाहा छ ओ सजनमा होइन थाहै छैन ओ सजन भनेको त्यो लिप्सिङ भयो नि त त्यो खै के भएको थियो मलाई अनि पल चाहिँ अलिक टाढाबाट हेरिराख्नु भएको थियो अनि उहाँको मेरो पछि चाहिँ उहाँको थियो अनि त्यही बसिराख्नु थियो स्क्रिनमै मन्टरमा बसिराख्नु भएको थियो अनि मलाई दुईवटा सिकाउनु भएको थियो एउटा सिधै ओ सजन स्टार्टिङको यस्तो छ अनि एउटा यस्तो मलाई सिकाउनु होइन यो मात्रै अब यस्तै सिकाउनु भएको थियो अनि मैले त सक्दै सकिनँ क्या कुनै बेला त्यो अहिले भन्न मिल्दैन अति नै कमेडी भएको थियो त्यो चाहिँ नभनौ ओके अब हामी कुराकानीको अन्तिमतिर छौँ होइन एकदमै व्यस्त समय छ होइन त्यो हुँदाखेरि अब जस्तो यो टाइमको कुरालाई सधैँ हामी पल्जीको टाइमको कुरालाई लिएर धेरै कुराकानीहरू भइरहन्छ कसरी यो ऊर्जा चाहिँ मिल्छ कि पल्जीलाई किनभनेदेखि हिजो सुट थियो आज सुट थियो भोलि सुट छ होइन अनि पर्सि सुट छ कसरी टाइम चाहिँ यो यस्तो हुन्छ कुनै अब 100% नै अब प्रमोसन गर्न सकिन्छ भने छैन होइन प्याक पर्नुपर्छ सबै कुरा कति कुराहरू अब त्यो राइट टाइम पनि आउनुपर्छ कति प्रमोसनको लागि चाहिँ जानलाई जस्तो अब अस्ति म दाङ गएको बेला दुई तिनवटा गीतहरू रिलिज भएछ भयो होइन त्यसको लागि दिन पाएन टाइम कहिलेकाहीँ म बाहिर हुन्छु कहिले भित्र हुन्छु तर भ्याल्लीमा भए बेला या काठमाडौँ नजिकै भए बेला सुटिङ भए बेला चाहिँ सुटिङ सकेपछि होस् या सुटिङको बिचमा हुन्छ कि होइन ब्रेक टाइममा हुन्छ कि लन्च टाइममा हुन्छ कि होइन त्यही बेला सुटिङ त्यही बेला चाहिँ म इन्टरभ्यू दिने गर्छु र ऊर्जाको कुरा गर्नुपर्दा चाहिँ अब ऊर्जा नै अब दर्शकको माया हो दर्शकको रेस्पोन्स हो होइन उहाँहरूले चाहिँ रेस्पोन्स राम्रो दिनुहुन्छ अझै हो योभन्दा बेटर गर्नुपर्छ पल्जी अझै नेक्स्ट भिडियोमा अझै राम्रो गर्नुहोस् भन्ने कुरा हुन्छ अनि त्यही कुराहरू चाहिँ त्यो कुराले गर्दा चाहिँ झनै हो एनर्जी आउँछ क्या झन् होइन दर्शक उहाँहरूको लागि भयो भने हामीले राम्रो काम गर्नुपर्छ भन्ने हुन्छ ओके कवितालाई अन्तिम क्वेसन होइन पल्जीसँग जतिले पनि काम गर्नुहुन्छ मोडलहरू
एक्ट्रेसहरू होइन, उहाँहरूलाई चाहिँ म्याक्सिमम् सोधिने क्वेसन चाहिँ पलजीको जोडी आफैसँग राम्रो कि अरूसँगको, जस्तो पिएम जोडी छ होइन, अनि गरिमा पल जोडी छ, अब तपाईँ पनि आउनुभएको छ, कसको जोडी चाहिँ राम्रो लाग्छ? अब म आएपछि त मै भन्छु नि, मैसँग सोच्छु जस्तो लाग्छ, कन्फिडेन्ट। ओके, अन्तिममा छौँ हामी हजुर, अन्तिममा अब ओ सजन गीतको बारेमा के भन्ने हामी सोध्नेछौँ। ओके, ओ सजन गीत थारूसँग हो, थारू गीत चाहिँ रिलिज भइसकेको छ पिके फिल्म्समा, सो नहेरेकोले चाहिँ हेर्नु होला, युट्युबमा सर्च गर्नु होला ओ सजन भनेर, ओ एसएजेएन ओ सजन सर्च गर्नुहोला, अनि हुन्छ नि अब राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, अझै जसरी छुट्याउनु भएको छ हेर्नु होला, अनि कस्तो लाग्छ फेरि कमेन्ट गर्नुहोला, हामी पढ्नेछौँ। हस् त्यही हो, थ्याङ्क यू। नेक्स्ट भिडियोमा मेबी हामी त्यो कुरा सुधार गर्नेछौँ, बिग्रेको कुरा केही बिग्रिया छ भने भन्नुहोला, हामी चाहिँ सुधार्ने कोसिस गर्नेछौँ फेरि पनि। थ्याङ्क यू, एकदमै धेरै धेरै धन्यवाद विशाल चौतारी टिभीको सेटमै आएर एकदमै यो टाइम दिनुभयो फर्स्ट टाइम। थ्याङ्क यू सो मच, एकदम धेरै धेरै। मलाई चाहिँ आउनु मन थियो एकदमै विशाल चौतारीमा, तर बाहिर बाहिर भेट्थ्यो हामी होइन, यहाँ चाहिँ आउनु पाएको थिएन, आउनु पाएँ र तपाईँले बोलाइदिनु भयो, यसको लागि थ्याङ्क यू। विशाल चौतारी हेर्नु होला, सब्सक्राइब गर्नु होला, थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।